नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पलपलको अपडेट लिएर नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी अप्पर सोलु हाइड्रो इलेक्ट्रिसिटी कम्पनीको जुन आइपिओ हामीले भरेको थियो त्यस आइपिओमा कति आवेदन पर्यो र हामीलाई त्यसमा पर्ने चान्स कति हुन्छ र यस कम्पनीको आइपिओ बाँडफाँड चाहिँ कहिलेसम्म होला, सोको बारेमा आज म भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र एसेटको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ अप्पर सोलु हाइड्रो इलेक्ट्रिसिटी कम्पनीले यही असार 20 गतेदेखि 23 गतेसम्म यसले आइपिओ निष्कासन गरेको थियो भने कुल 100 रुपियाँ अङ्कित दरमा 19,57,500 कितायले आइपिओ निष्कासन गरेकोमा 2% सामूहिक लगानी कोष र 5% सामूहिक लगानी कोष र 2% कर्मचारीहरूलाई गरेर बाँकी रहेको 18,20,475 किता चाहिँ यसले सर्वसाधारणबीच निष्कासन गरेको थियो। यस कम्पनीको आइपिओमा कति आवेदन पर्यो भनेर कुरा गर्ने हो भने कुल 15,18,531 लगानीकर्ताहरूले करिब 1,73,59,760 किताको लागि चाहिँ यसमा आवेदन परेको छ भने जुन चाहिँ माग गरेको भन्दा 9.53 गुणाभन्दा बढी यसमा आवेदन परेको छ र यस कम्पनीको आइपिओ बाँडफाँड पछाडि भाग्यमानी लगानीकर्ताहरू जम्मा 1,82,047 जनाले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने करिब 13.5 लाखको हात भने खाली हुने। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धमा चाहिँ यसको क्यापिटल एनएमबी क्यापिटलले चाहिँ शुक्रबार र बिहिबारसम्ममा यसको प्री एलिमेन्ट सम्पन्न भएको खण्डमा चाहिँ यस कम्पनीको शुक्रबारसम्ममा आइपिओ बाँडफाँड हुनेछ। भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ गर्छ हार्दर धेरै धेरै शुभकामना। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।